मन परेपछि सबै कुरा मन पर्छ, सँगै बसौँ लाग्छ हैन? के कपाल कानमा छोडी कपाल कानमा छाडी छाटी लिएर हिँड्छिन् उनी मलाई भने रगत फुट्ने गरी गाला टोकाउँ मलाई भने आफ्नै अघि रोकौँ जस्तै लाग्छ। अनि कहिलेकाहीँ कोही चाहिँ के लाग्छ भने धेरै महत्त्व दिन्छौँ तर वान साइडेड हुन्छ कि यो बाहिरागी मनको व्यथा कहिले उनले नबुझेछि भट्टी धाउँदै दिए धेरै ठोकौँ जस्तै लाग्छ रगत फुट्ने गरी गाला लागेको मात्रै हो, तपाईँहरूसँग मेल खाएमा यो संयोग मात्र हुन्छ होइन। मेरो त जान्छ, तपाईँहरूले चाहनुहुन्छ भने मेरो 2-4 घन्टै जान्छ। मैले लगभग काठमाडौँ छिरेदेखि 2-4 वर्षसम्म मेरो आफ्ना वेदनाहरू पनि कविता मार्फत गजल मार्फत तयार गरेको थिएँ। अब अहिले तपाईँहरूलाई म 1-2 अंश बताउँदैछु। कतिपय कुरा मेरो जीवनमा मेल खाएका छन्, कतिपय हाइपोथेसिस छन् है। लग परे चाहिँ अझै हुन्छ फेरि है, कहिलेकाहीँ के हुन्छ मेरो सर मेरो लग परिसक्यो त अनि मेरो अनुभव पनि हुनसक्छ होइन। ओके कता म्याडम कता हुनुहुन्छ कस्तो हुँदो रहेछ भने तपाईँहरूलाई पनि त्यस्तो हुनसक्छ। कहिलेकाहीँ त्यत्तिकै मन फुरुङ्ग हुन्छ है, कता कता कुदी लाग्छ। ल के हुँदो रहेछ ल सुन्नुहोस् है। ल मरुभूमिमा सागर देख्छु। मरुभूमिमा सागर देख्ने भनेको त मरुभूमि त सुक्खा ठाउँ हो। लग परेपछि मरुभूमिमा सागर देख्छु कुन्नी के भाषा आज। मरुभूमिमा सागर देख्छु कुन्नी के भाषा आज। मध्य रातमै घाम लाग्यो के को सङ्केत आछ। मरुभूमिमा सागर देख्छु कुन्नी के भाषा आज। मध्य रातमै घाम लाग्यो के को सङ्केत आछ। हावा चल्दा पोल्छ मलाई, हावा चल्दा पोल्छ मलाई आगो ताप्दा जाडो हुने। हावा चल्दा पोल्छ मलाई आगो ताप्दा जाडो हुने। भित्रै कुटकुट लाग्छ मुटु केले खाछ आज। मध्य रातमै घाम लाग्यो के को सङ्केत आछ आज। बिस्तारामा पल्टिएर कल्पनामा डुब्दाखेरि हृदयमा छामे धेरै धड्कन कता गाछ आज। केले मुटु खाछ आज। ऐना हेरी मुस्कुराउँछु चेहराको छाटो बुझी गन्तव्यको पत्तो छैन बाटो सानो भाछ आज। भित्रै कुटकुट लाग्छ मुटु केले खाछ आज। नसालुती सुन्दरी नसालुती स्विटी नाच्छिन् घरी आँखा अघि। लौन केले निको होला प्रेम रोग लाग्छ आज। लौन केले निको होला प्रेम रोग लाग्छ आज। मैले धेरै त अब तपाईँहरूलाई टाइम दिन्न। म देख्छु यहाँ कतिपयको क्लासभित्रै पनि लग परेको देख्छु। नछुटाउँ लाग्छ होला यसो हेर्छु म। बोल्न पो नभएको छ यसो बुझ्न त मैले बुझ्छु नि होइन। तर केही छैन, फेमस इन्स्टिट्युटमा आएर 12-15 भन्दा बढी जोडीहरूले घरजाम गरिसक्नु भएको छ। शुभकामना छ जोडी बन्न बाँकीहरूलाई। तर बिचमा छुटिने गरी होइन अनन्तसम्म पुग्ने गरी है। के हुन्छ भने के हुँदो रहेछ भने पुतली चाहिँ हातमा उनलाई बोकौँ जस्तै लाग्छ। उनकै गीतमा मादल बेसी ठोकौँ उनलाई बोकौँ जस्तै लाग्छ। इन्स्टिट्युटमा भेट हुँदा 2-4 बात गरी हिँड्छिन् मलाई भने आफ्नै अघि रोकौँ जस्तै। हातमा उनलाई बोकौँ जस्तै लाग्छ। उनकै गीतमा मादल बेसी ठोकौँ जस्तै।
तपाईँहरूलाई पनि त्यस्तै भएको छ है। कतिपयमा यो कुरा लागु हुनसक्छ, सबैमा त हुँदैन, मलाई थाहा छ है। जिन्दगीमा प्रेम कागज फान्नै सकिएन, एउटीलाई नि आफूतिर तान्नै सकिएन। जिन्दगीमा प्रेम कागज फान्नै सकिएन, एउटीलाई नि आफूतिर तान्नै सकिएन। कोठमा मुन्द्रा लाउने धेरै आए, स्कर्ट लाउने धेरै आए, पाइन लाउने धेरै आए, पाइन लाउने धेरै आए, लागे नखर मौली, कुर्ती लाउने एउटीलाई नि छान्नै सकिएन। जिन्दगीमा प्रेम कागज हान्नै सकिएन, एउटीलाई नि आफूतिर तान्नै सकिएन। बल्ल बल्ल कुर्ती लाउने भेटिएर हप्तौँ दिन पछि लाग्दा, हप्तौँ दिन फलो गर्दा एउटी चाहिँ नरम भाती, भुटुन तात्या बेला लसुन झान्नै सकिएन। जिन्दगीमा प्रेम कागज हान्नै सकिएन, एउटीलाई नै आफूतिर तान्नै सकिएन। इसारामै कुराकानी कतिपय मान्छेसँग हुन्थे, इसारामै कुराकानी, आँखा आँखा जुदाएर मरि काटे उसको इच्छा जान्नै सकिएन। जिन्दगीमा प्रेम कागज हान्नै सकिएन, एउटीलाई नै आफूतिर तान्नै सकिएन। यसो भन्दै थिएँ, फेरि कसैलाई भेट भयो र के बुझ्यो भने तपाईँहरू पनि कहिलेकाहीँ साङ्केतिक भाषा हुन त मभन्दा धेरै अगाडि हुनुहुन्छ। आँखा आँखा केलाई जोड्छौँ, कहिलेकाहीँ आँखा दुख्छ नि, मुसुक्क हेरौँ अनि हाँसो, आँखा यसो हेरौँ, अर्कोतिर हेरौँ, भाषै चाहिँ है ल, जहाँ भए पनि भाषा छैन। आँखा र ओठ केलाई जोड्छौँ, चाल मैले बुझिसकेँ। आँखा र ओठ केलाई बुझ्छौँ, चाल मैले बुझिसकेँ। यो हृदय पक्रने त्यो जाल मैले बुझिसकेँ। आँखा आँखा केलाई जोड्छौँ, चाल मैले बुझिसकेँ। यो हृदय पक्रने त्यो जाल मैले बुझिसकेँ। यताउता नगसिनु, यताउता नगसिनु, कुमले पनि नघोज्छौ, पागल जस्तै भाकिरहेछौ, हाल मैले बुझिसकेँ। जाल मैले बुझिसकेँ, यो हृदय पक्रने त्यो जाल मैले बुझिसकेँ। हुन्छ कहिलेकाहीँ यसो आँखा र ओठ बुझ्छन् भने कुम घस्किन्छ भने कुद्न पर्वको सङ्केत है। मोरीका अगाडि बोल्नै सक्दिनु हो सर। कस्तो हुन्छ भने तपाईँको अरू कसैको कहिलेकाहीँ छुटिनु परेको छ तपाईँहरू छैन, नछुटिनुहोस् है। माया चाहिँ यस्तो गर्नुहोस् ए, नछुटिने गरी गर्नुहोस् है, ठिक छ। तिमी अरूको म कसैको हुनुहुन्छ जिन्दगीमा, देखेको छु नि त मैले यहाँ कतिपयको होइन। तिमी अरूको म कसैको हुनुहुन्छ जिन्दगीमा, यो हाँसो त छेडिका रुनुहुन्छ जिन्दगीमा। भएन सर? ए त्यसमा रोक्दिनँ तर पढा छैन। ल पर्खिनुहोस्, एउटा मैले